नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको अवस्थाको विषयमा तयार पारिएको एक सामग्री परिलक्षित संस्थाले सञ्चालन गरेको रेडियो कार्यक्रम अन्तर्गत ओखलढुङ्गाकी अपाङ्गताकी अभिभावक मनिषा राईसँग बिनु राईले गर्नुभएको कुराकानी लिएर आएका छौं। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। शिक्षा लिन पाउनु सबै नागरिकको अधिकार हो, तर अन्य नागरिकको तुलनामा अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा शिक्षा लिन पाएका छैनन्। अपाङ्गता अनुकूलको वातावरणको अभाव, दक्ष जनशक्तिको कमी, अपाङ्गता अनुकूलको पाठ्य सामग्री, अपाङ्गता मैत्री भौतिक संरचनाको अभाव लगायतका समस्याहरूले गर्दा धेरै जसो अपाङ्गता भएका व्यक्तिहरूले आफूले चाहे अनुसारको शिक्षा प्राप्त गर्न सकेका छैनन्। अन्य नागरिकहरू जस्तै अपाङ्गता भएका व्यक्तिहरूले पनि सहज रूपमा शिक्षा लिन पाउनु पर्दछ, अपाङ्गता अनुकूलको पाठ्यक्रमहरूको व्यवस्था गरिनु पर्दछ भनेर अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले वकालत तथा पैरवी पनि गर्दै आएका छन्, जसको फलस्वरूप अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि केही कामको थालनी पनि भएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रका समावेशी शिक्षा शाखाका शाखा अधिकृत नारद प्रसाद धमला, शिक्षाकर्मी तथा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगका सदस्य सडानन्द कणेल, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी, नेपाल नेतृत्व संघका निर्देशक नरबहादुर लिम्बू, नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेल, डाउन सिन्ड्रोम एसोसिएसन नेपालकी अध्यक्ष डाक्टर ललिता जोशी र दृष्टिविहीन विद्यार्थी छवि आलीसँगको कुराकानीको आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। शिक्षा सबैको लागि अति आवश्यक हुन्छ, जसले गर्दा शिक्षा पाउनु सबै नागरिकहरूको अधिकार हो। तर अपाङ्गता अनुकूलको वातावरण नहुँदा धेरैजसो अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा शिक्षा लिन पाएका छैनन्। अन्य अपाङ्गता भएका व्यक्तिहरू मध्ये गोर्खा जिल्ला स्थायी घर भएका छवि आले मगर पूर्ण दृष्टिविहीन अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। हाल उहाँ उच्च शिक्षा हासिल गर्नको लागि काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्दै आउनु भएको छ। शिक्षा लिने क्रममा उहाँले पनि विभिन्न कठिनाइहरूको सामना गर्न परेको गुनासो गर्दै अपाङ्गता भएका व्यक्तिहरूको पहुँचमा पुग्ने गरी पाठ्य पुस्तकहरू निर्माण र वितरण गर्नुपर्ने छवि आले मगर हामीलाई यसरी बताउनुहुन्छ। मेरो नाम चाहिँ छवि आले, म गोर्खा श्री सरस्वती उच्च मावि आलेबाट एसएलसी पास गरेर अहिले यहाँ PLMC मा 12 गरेर अहिले ल इन्ट्रान्स प्रिपरेसन गर्दैछु। अनि हामी अहिलेसम्म एडुकेसनतिर मात्रै गयौँ, तर हामी एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा जाँदै गएनौँ के। पहिलो कुरो, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरुमा सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको फोकस हुनु पर्यो। निजी स्कुलहरू पनि फ्री क्वालिटी एजुकेसन दिने इन्भाइरोमेन्टको क्रिएट गर्नु पर्यो। दोस्रो कुरो, हामीले ब्रेल लिपि र टेक्नोलोजी भन्दैछौँ, तर अब हामी टेक्नोलोजी र ब्रेल लिपि भन्नुपर्छ, किनभने टेक्नोलोजी पहिलो प्राथमिकता। किनभने जस्तो बेसिक लेभलसम्म हामी ब्रेल लिपि सिकाउँ, त्यस पछाडि अनि हामी ब्रेल बुकको दिनको सट्टा बरु 1 ब्लाइन्ड 1 ल्यापटप 1 स्टुडेन्ट 1 ल्यापटपको प्रोभिजनमा जाउँ न। त्यो गर्दाखेरि कसो होला भन्ने कुरो मेन समस्या भनेको अहिले लेखन सहयोग। मैले क्लास 8 सम्म पढ्दाखेरिमा आफ्नो दिदीलाई राइटर लिएर जानु पर्थ्यो के, त्यो खालको समस्या छ। यो विषयमा पनि हाम्रो नियमावलीले केही बोल्नुपर्छ भन्ने म सजेस्ट गर्छु। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 मा 10 प्रकारका अपाङ्गताको प्रकारलाई समावेश गरेको छ। यी 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरू मध्ये डाउन सिन्ड्रोम अपाङ्गतालाई बौद्धिक अपाङ्गताको परिभाषाभित्र समावेश गरिएको छ। अन्य अपाङ्गता भएका व्यक्तिहरूको तुलनामा डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा शिक्षा लिन पाएका छैनन्, किनकि उनीहरूको सिकाइ क्षमता अन्य व्यक्तिहरूको तुलनामा न्यून भएको, अपाङ्गता अनुकूलको पाठ्यक्रम तथा पाठ्य पुस्तक नभएको तथा दक्ष शिक्षक शिक्षिकाको अभावमा डाउन सिन्ड्रोम अपाङ्गता भएका बालबालिकाहरू शिक्षा लिनबाट वञ्चित भएका छन्। अपाङ्गता अनुकूलको जनशक्ति उत्पादन गरेर डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूलाई पनि शिक्षा उपलब्ध गराउने वातावरणको व्यवस्था गर्न जरुरी रहेको बताउनुहुन्छ डाउन सिन्ड्रोम एसोसिएसन नेपालकी अध्यक्ष डाक्टर ललिता
जोशी। डाउन सिन्ड्रोम बच्चाहरू चाहिँ जेनेटिक डिफेक्ट लिएर आउँछन् र यिनमा चाहिँ 3 किसिमको क्यारेक्टरिस्टिक्स हुन्छ, जसमा कि क्रोमोसोम 21 अतिरिक्त हुनाको कारणले उनीहरूको शारीरिक कमजोरी हुन्छ र मेडिकल प्रब्लम्सहरू यिनीमा धेरै नै हुन्छन्। यसकारणले शिक्षामा यिनीहरूलाई एकदम अप्ठ्यारो हुन सक्ने सम्भावनाहरू धेरै छन्। यी बच्चाहरू चाहिँ हेरेर, छुएर, छामेर, अभ्यास गरेर मात्रै उनीहरूले सिक्न सक्छ र उनीहरूको मेडिकल प्रब्लममा कानको समस्याहरू बढी हुनको कारणले उनीहरूले सुनाइमा चाहिँ डिफिकल्टी हुने अनि दुईटा शब्दलाई एउटै आवाज आउने शब्दलाई छुट्याउन नसक्ने यो कठिनाइ भएको कारणले उनीहरूलाई चाहिँ देखाएर र सम्झाएर पढाउनु चाहिँ अति आवश्यक हुन्छ। त्यो बच्चा क्लासमा गएर पढ्दाखेरि चाहिँ टिचरले विशेष ध्यान चाहिँ उसको स्वास्थ्यमा पनि दिनुपर्ने हुन्छ। त्यसकारणले टिचरलाई चाहिँ उसको स्वास्थ्य समस्याहरू पनि थाहा हुनुपर्ने एकदम जरुरी हुन्छ। त्यो बच्चा पढाइमा अगाडि बढ्न सक्छ। उसलाई अगाडि ल्याएर बसाउने हो कि उसलाई ठुलो अक्षरमा लेखेर सम्झाउने हो कि यी समस्याहरू हुन्छ। उनीहरूको आवश्यकता अनुसार गर्नु सक्यो भने उनीहरू पढाइमा मजाले अगाडि बढ्न सक्छ। अरू बच्चाहरू सरह नै क्लासरुममा चाहिँ स्याडो टिचरको जरुरत हुन्छ, जसले गर्दाखेरि त्यो स्याडो टिचरले चाहिँ टिचरले पढाइराखेको चिजहरू उसले बुझ्नु नसके उसले छुट्टै उसलाई सम्झाएर आफ्नो साथीहरूको सँगसँगै ल्याउने चाहिँ क्षमता ल्याउन सक्छ। टिचरहरू पनि हाम्रो सामान्य टिचरहरू भन्दा बढी उनीहरूलाई चाहिँ ट्रेनिङहरू उपलब्ध गराउनु पर्छ। विगतको तुलनामा पछिल्लो समयमा शिक्षाको सवालमा केही सकारात्मक परिवर्तन आए तापनि सबै क्षेत्रमा रहेका सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा शिक्षा लिन पाएको पाइँदैन। हाम्रा सामुदायिक विद्यालयहरूमा अपाङ्गताको प्रकार अनुसार शैक्षिक सामग्रीहरू नहुँदा ज्यादै कठिनाइ भएको छ। अपाङ्गता मैत्री भौतिक संरचना अभावमा व्हीलचेयर, बैशाखी, क्यालिपर लगायतका सहयोगी सामग्री प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूले हाम्रा शैक्षिक संघ संस्थामा सहज रूपमा जान सक्दैनन्, किनकि ती निकायहरूमा प्रवेश गर्ने द्वारमा भएका खुड्किला तथा 2-3 तलामा कक्षा कोठाहरू, प्रशासनहरू, पुस्तकालयहरू हुने हुँदा कठिनाइको सामना गर्न परेको छ। कतिपय अपाङ्गता भएका व्यक्तिहरू जस्तै दृष्टिविहीन, शारीरिक, बहिरा अपाङ्गता भएका व्यक्तिहरूले आफू अनुकूलको शैक्षिक संघ संस्थाको अभावमा पढ्दा पढ्दै विद्यालय छोड्न बाध्य भएका उदाहरणहरू पनि प्रशस्त रहेका छन्। अपाङ्गता भएका व्यक्तिहरूमा पनि महिलाहरूलाई शिक्षामा पहुँच पुर्याउनका लागि अभिभावकको पनि महत्वपूर्ण भूमिका हुने बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेल। कठिन अवस्थामा चाहिँ अपाङ्गता भएका बालबालिकाहरूको पढाइको स्तर चाहिँ एकदमै न्यून छ। अपाङ्गता भएका बालबालिका छुटेका छन्, त्यसभित्र पनि अपाङ्गता भएका बढी चाहिँ बालिकाहरू छुटेका छन् जस्तो लाग्छ, किनभने बालिकालाई नै धेरै किसिमका हिंसाहरू हुने कारणले गर्दाखेरि पनि स्कुलको ड्रप आउट रेटहरू चाहिँ बढेको चाहिँ देखिन्छ। अपाङ्गता भएको बालिकाको एजुकेसनमा एक्सेस बढाउनको लागि चाहिँ अभिभावकको भूमिका एकदमै ठुलो हुन्छ र अभिभावक महिला आमाको लागि पनि केही सिपमूलक तालिमहरूको पनि व्यवस्था गरेर उसलाई बजार व्यवस्थापन गरिदिने त्यो खालको कार्यक्रमहरू पनि एउटा चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ मलाई। पहिला सुरु चाहिँ कि आइडेन्टिफिकेसनै हो। आइडेन्टिफिकेसन हाम्रोमा यहाँ फितलो छ, त्यो कारणले गर्दाखेरि निड के हो भन्ने कुरा चाहिँ पहिचान हुन्छ। त्यसले गर्दाखेरि कस्तो खालको शिक्षा दिने, कस्तो खालको अपाङ्गता हो भन्ने कुरा आउँछ। त्यो कारणले गर्दाखेरि त्यसमा आगामी 5 वर्षमा चाहिँ यो चाहिँ एकदम फोकस हुनुपर्छ। त्यसले गर्दाको डेटा आइसकेपछि कस्तो खालको एजुकेसन दिन सकिन्छ भन्ने कुरा पनि आउँछ, त्यसमा चाहिँ अझै फोकस हुनुपर्छ जस्तो लाग्छ। त्यस्तै गरेर एडुकेटरहरूको पनि व्यवस्था गर्नुपर्छ, त्यो पछाडि मात्रै सहज हुन्छ। शिक्षा लिने सबैको अधिकार हो भनेर सरकारवाला निकाय तथा अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने विभिन्न संघ संस्थाहरूले वकालत तथा पैरवी गरेको भए तापनि पूर्ण रूपमा अपाङ्गता भएका व्यक्तिहरू जसलाई 24 घण्टा अरूको सहयोगको आवश्यकता पर्दछ, जस्तै बौद्धिक अपाङ्गता, डाउन सिन्ड्रोम, अटिजम, श्रवण दृष्टिविहीन लगायतका अपाङ्गताको पहुँचमा शिक्षा पुग्न सकेको छैन। नेपाल सरकारले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत अपाङ्गता भएका व्यक्तिहरूको लागि काम भने गरेको छ। यो केन्द्र मार्फत अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर अपाङ्गता भएका विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउने, पाठ्य सामग्रीहरू निर्माण गर्ने, नीति नियम निर्माण गर्ने लगायतका कामहरू भए तापनि अझै सबै अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा शिक्षाको अनुभूति गर्न पाएका छैनन्। विद्यालय भर्नाको समयमा नै अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गर्नुपर्ने बताउनुहुन्छ नेपाल नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बू। जहाँ हाम्रो स्कुलहरू छन्, स्रोत कक्षाहरू छन्, त्यहाँ नै त्यो सबै उसको चाहिँ आवश्यक बेसिक कुराहरू त्यहाँ मौजुद हुनुपर्छ कि जस्तै स्लेट, स्टाइलस होला, सेतो छडी होला, कम्प्युटर होला, हेमोफिलिकहरूको लागि फ्याक्टरको कुरा होला। अपाङ्गताको आवश्यकता अनुसार जे कुराहरू आवश्यक छन् त्यो विद्यालय अथवा जहाँबाट उसलाई शिक्षा दिइन्छ त्यो कुराहरू त्यहाँ व्यवस्थित हुनुपर्छ। अनि बल्ल उसको शिक्षा चाहिँ
सुरुवात हुन्छ। हामीले विद्यालय भर्नाकै बेलामा अपाङ्गताको पहिचान गर्नुपर्छ। कुन किसिमको अपाङ्गता त्यो कार्यक्रमभित्रै राख्नुपर्छ, बजेट व्यवस्था गर्नुपर्छ त्यसको लागि, जसले गर्दाखेरि कुन किसिमको अपाङ्गता हो त्यो पहिल्यै थाहा हुन्छ र त्यही अनुसार उसलाई व्यवहार गर्न सकिन्छ। अहिले हामी शिक्षाको जो विभिन्न नीतिहरू बनाउँदैछौँ, कार्यक्रमहरू बनाउँदैछौँ, त्यो कार्यान्वयन गर्नको लागि त त्यहाँ सम्बन्धित वर्गको प्रतिनिधित्व हुनु पर्यो नि त। अब केन्द्रमा अनि स्थानीय तहमा जुन युनिटहरू हुन्छन् अथवा प्रदेशमा होला, त्यो प्राविधिक टिममा भित्र चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुनुपर्छ। प्रतिनिधित्व भन्ने कुरा पहिला एस्योर गर्नुपर्छ। नेपाल सरकारले विक्रम सम्वत 2073 सालको असार 15 गते शिक्षा ऐन 2028 लाई संशोधन गरेको छ। सो ऐनको धारा 2 को घ को 1 मा, सो ऐनको धारा 6 को 4 उपदफा 3 मा दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट शिक्षा दिने व्यवस्था गरेको छ। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 24 मा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि शिक्षाको व्यवस्था गरिएको छ। तर पनि यस्ता नीति नियमहरू पूर्ण रूपमा कार्यान्वयन नहुँदा अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा लिने क्रममा कठिनाईको सामना गर्न परेको छ। अपाङ्गता भएका बालबालिकाहरू अनुकूलको शिक्षा दिने प्रणाली नभएको कारण अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा प्राप्त गर्न कठिनाई भएको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी। अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको कुरा गर्दाखेरि अपाङ्गता भएका बालबालिका अनुकूलको शिक्षा दिने प्रणाली छैन। त्यसले गर्दाखेरि अपाङ्गता भएका बालबालिकालाई शिक्षा प्राप्त गर्न चाहिँ अत्यन्त कठिन भएको चाहिँ अवस्था छ। जस्तो बौद्धिक अपाङ्गता छ, अटिजम छ, उनीहरूलाई कसरी पढाउने? बौद्धिक अपाङ्गता, अटिजम, हेमोफिलिया, डाउन सिन्ड्रोम, मस्कुलर डिस्ट्रफी, मनोसामाजिक अपाङ्गता, बहु अपाङ्गता, श्रवण दृष्टिविहीन, हरेक अपाङ्गताको विभिन्न किसिमको छ। पाठ्यक्रम एउटै भए पनि सिकाउने तरिका र सहयोगी वातावरण चाहिँ फरक किसिमको हुनुपर्छ। त्यो नभएको कारणले गर्दाखेरि सबै अपाङ्गता भएका बालबालिकाहरूले समान रूपमा शिक्षा प्राप्त गर्ने अवसर पाउन सकेका छैनन् र त्यो अधिकारको सुनिश्चित हुन सकेको छैन। सबैलाई एकै किसिमको पाठ्यक्रम सम्भव छैन। अपाङ्गता अनुकूलको बालबालिका केन्द्रित पाठ्यक्रम, शिक्षण सिकाइ र शिक्षा दिने प्रणालीको विकास गरेर जानुपर्छ, जहाँ एकीकृत समावेशी र कुन कुन मेथड हुन सक्छ। सबभन्दा पहिला चाहिँ के हो भने बालबालिका केन्द्रित शिक्षा हुनु पर्यो कि उनीहरूको आवश्यकता अनुसारको सिकाइ हुनु पर्यो। नेपालमा विक्रम सम्वत 2021 सालमा काठमाडौँको लेबोरेटरी माध्यमिक विद्यालयबाट दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा दिन सुरु गरिएको पाइन्छ। त्यसपछि विक्रम सम्वत 2023 सालमा बहिरा बालबालिकाहरूका लागि बाल मन्दिर नक्साल र विक्रम सम्वत 2026 सालदेखि शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि काठमाडौँको जोरपाटी स्थित नेपाल अपाङ्ग संघको खगेन्द्र नवजीवन विद्यालय मार्फत शिक्षा प्रदान गर्न थालिएको हो। तर पनि अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता अनुकूलको वातावरण, भौतिक संरचना तथा दक्ष जनशक्तिको अभावमा शिक्षा लिन पाएका छैनन्। अपाङ्गता भएका बालबालिकाहरू विद्यालय स्तरको शिक्षा लिनको लागि वञ्चित नहुन् भनेर नेपाल सरकारले 2 चरणमा भर्ना अभियान कार्यक्रम पनि सञ्चालन गरेको थियो। त्यसैको फलस्वरूप विगतको तुलनामा अपाङ्गता भएका विद्यार्थीहरूको भर्ना दर बढेको पाइन्छ। अपाङ्गता भएका बालबालिकाहरूको शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्नका लागि सबैले चासो राख्न जरुरी रहेको बताउनुहुन्छ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगका सदस्य सदानन्द कडेल। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग यो चाहिँ असार मसान्तमा चाहिँ स्थापना भएको हो। शिक्षा मन्त्रीज्यूको अध्यक्षतामा गठन भएको हो। मुलुक संघीयतामा प्रवेश गरिसकेपछि अहिलेको परिवर्तित परिस्थितिमा कस्तो शिक्षा नीति हुने, संघीय तहमा, प्रदेश तहमा, स्थानीय तहमा कसको भूमिका के हुने, आम रूपमा शिक्षाको नीतिको बारेमा यसले सिफारिस दिन्छ। त्यो नीतिलाई अनुसरण गरेर कस्तो कार्यक्रम हुने भन्ने कुरा पनि छ। उच्च शिक्षा, माध्यमिक शिक्षा, ECD सहित को आधारभूत शिक्षाको छुट्टै समूहहरू छन्। विगतमा धेरै राम्रा प्रयासहरू भएका छन्, तर यो पर्याप्त छैन। अझै पनि अपाङ्गता भएका बालबालिकाहरू र व्यक्तिहरू शिक्षा पाउने अवसरबाट अझै पनि वञ्चित छन्। अपाङ्गता भएका बालबालिकाहरू कहाँ छन्, कुन अवस्थामा छन्, उनीहरूको लागि कस्तो खालको चाहिँ नि शिक्षा दिनुपर्ने हो, कसरी दिनुपर्ने हो। बालबालिकालाई केन्द्रमा ल्याउन सकिँदैन, विद्यालयमा ल्याउन सकिँदैन भने डोर टु डोर घरमा जाने खालको तरिका कुनै अप्नाउनु पर्ने हो कि भन्ने कुराहरू छ। अपाङ्गता भएका बालबालिकाको शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्नको निम्ति यो अधिकार हो भनेर हेर्नुपर्छ। सबैले यसलाई त्यसरी बुझ्नुपर्छ। त्यसलाई सुरक्षित गर्नको निम्ति त्यो गर्न राज्य तयार हुनुपर्छ। एउटा शिक्षाकर्मीको हिसाबले हामी भूमिका निभाउन कोसिस गर्नेछौँ। सबै बालबालिकाहरूलाई सहज रूपमा शिक्षा उपलब्ध गराउने उद्देश्यले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले काम गर्दै आएको छ। यस अन्तर्गत समावेशी शिक्षा, एकीकृत शिक्षा तथा विशेष शिक्षा अन्तर्गत शिक्षा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएको छ।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 77,705 जना अपाङ्गता भएका विद्यार्थीहरू विभिन्न विद्यालयहरूमा अध्ययन गर्ने गरेको पाइएको छ। सो केन्द्रका अनुसार देशभरि विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि 380 वटा स्रोत कक्षाहरू, 33 वटा विशेष विद्यालय र 23 वटा एकीकृत विद्यालय सञ्चालन गरेको छ। तर पनि अधिकांश बौद्धिक, अटिजम, डाउन सिन्ड्रोम लगायतका अपाङ्गता भएका बालबालिकाहरूले विद्यालयमा गएर भर्ना हुन पाएका छैनन्। अपाङ्गता भएका बालबालिकाहरूलाई सहज रूपमा शिक्षा उपलब्ध गराउनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको बताउनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका समावेशी शाखाका शाखा अधिकृत नारद प्रसाद धमला। अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा केही कठिनाई भएको कुराहरू आउने गर्छन्। अपाङ्गता भएका बालबालिकाहरूलाई सजिलोसँग विद्यालय शिक्षामा अवसरहरू सिर्जना गर्नको लागि धेरै कामहरू भइरहेका छन्। अपाङ्गता भएका बालबालिकाहरूका लागि शैक्षिक कार्यक्रमहरू र विद्यालय शिक्षाका कार्यक्रमहरू विगतदेखि नै दृष्टि अपाङ्गता, सुनाइ सम्बन्धी अपाङ्गता, बौद्धिक अपाङ्गता, शारीरिक अपाङ्गता लगायतका अपाङ्गता भएका बालबालिकाहरूका लागि विद्यालय शिक्षाको व्यवस्था छ। अहिले पनि देशभरि 33 वटा विशेष विद्यालयहरू, 23 वटा एकीकृत विद्यालयहरू र 380 वटा स्रोत कक्षाहरू छन् र यस बाहेक मूलधारका विद्यालयहरूमा पनि अपाङ्गताको अवस्था हेरी सामान्य वा हल्का किसिमको अपाङ्गता भएका बालबालिकाहरू त्यस्ता मूलधारका विद्यालयहरूमा पनि पठन पाठनमा हुनुहुन्छ। अहिले पछिल्लो चरणमा केन्द्रबाट शिक्षाका धेरै कुराहरू स्थानीय तहले गर्ने गरी अधिकार गइसकेको अवस्थामा हामीले विगतमा केन्द्रमा गर्दै आएका कुराहरूलाई स्थानीय तहमा कसरी सजिलो ढंगले लैजान सकिन्छ र स्थानीय तहले त्यसलाई कसरी सजिलो ढंगले कार्यान्वयनमा ल्याउन सक्छ भन्ने किसिमले हामीले अहिले सहजकर्ताको रूपमा पनि भूमिका निर्वाह गरिरहेका छौं। रत्न पार्क हत्तेरीका कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला? भाइ यो सिट छोड्दिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त। बल्ल पाएको सिट किन छोड्ने? उतिया माथि हेर्नुस् त के लेखेको छ, यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुस्, यो सिटमा बस्न पाउने उहाँको अधिकार हो। कति ल्याङ गरे, ल छोड्दे। धन्यवाद दाइ। यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्। नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ। कार्यक्रमको दोस्रो चरणमा हामी परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौं। परिलक्षित संस्थाले सञ्चालन गर्ने दृष्टिकोण कार्यक्रमकी प्रस्तुता बिनु राईले ओखलढुङ्गा जिल्ला माने भन्ज्याङ गाउँपालिका निवासी अपाङ्गताकी अभिभावक मनिषा राईसँग गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौं। अबको प्रस्तुतिमा सुनौ उक्त कुराकानी। मनिषा राई 30 वर्षकी भइन्। उनका 2 सन्तान छन्, छोरा आयुष 13 वर्ष र छोरी रोशनी 3 वर्षका छन्। उनका दुवै बच्चाहरू पूर्ण अपाङ्गता छन्। नानीहरूको उपचारको लागि मोटो रकम खर्चिए पनि खासै उनीहरूमा सुधार आउन सकेन, जसकारण मनिषाको श्रीमान विदेशिन बाध्य भए। मनिषा दुवै अपाङ्गता भएका नानीहरूको स्याहार गर्नमा व्यस्त हुन्छन्। हिलेपानी माने भन्ज्याङ गाउँपालिका ओखलढुङ्गा उनीहरूको बसाइ छ। म उनीहरूकै घरमा पुगेर मनिषासँग भलाकुसारी गरेकी छु। अब बाँकी चाहिँ उनीसँग गरिएको भलाकुसारीबाट नै। तपाईको नाम? मनिषा राई। कति वर्ष हुनुभयो? 30 वर्ष हुनुभयो। कति वर्षमा बिहे गर्नुभयो नि? 15 वर्षमा। आफ्नै खुसीले बिहे गर्नु भएको। जन्मिँदाखेरि चाहिँ राम्रै थियो, पछि उल्टी पोल्टी गर्दाखेरि चाहिँ दुवै यस्तो भयो। नानी पनि उल्टी पोल्टी गर्दै नि भनेपछि नानी पनि जन्मिँदा चाहिँ राम्रै थियो, जब उनीहरूको उमेर बढ्दै गयो 6-7 महिना हुँदै जाँदाखेरि चाहिँ उनीहरू यस्तो भयो। घरको केही पत्तै लागेन, त्यतिकै भराको। डाक्टरले हिँड्दैन बोल्दैन, यो पहिलाको दाइ जस्तै अपाङ्गै हुन्छ भन्नुभयो। नानी पनि नानीलाई चाहिँ औषधि खुवाइराखेको छ, भोक लागेपछि रुन्छ, टाइममा खुवाउनु पर्यो। त्यतिखेर पनि त्यो छपो बेताले छोपिन्छ, अनि कहिले काम लगाउँछ, कहिले रुनु लगाउँछ, कहिले कालिनु लाउँछ क्या। ऊ नानीलाई समाउँदै ठिक्क कपडाहरू धुन केही पनि ल्याउँदैन, जस्तो परे पनि आफूले भोग्नु पर्छ।
समाचारमै यस्तै रहेछ भनेर आफ्नै मन आफैले ठान्छु। यहाँ त के को अपङ्ग रहेछ, काठमाडौँ हस्पिटलमा पो अपङ्गतामा कस्तो कस्तो अपङ्ग देखेँ क्या। तिनीहरू भन्दा त मेरो छोरा र छोरी त आकाशको शुक्र जस्तै रहेछ भनेर त्यस्तै मन थाम्छु। नानीकोमा चाहिँ त्यति खर्च लागेन, जेठा छोराकोमा त झन्डै 3-4 लाखमै सकिदियो। रुनु मन लाग्छ नि, कहिलेकाहीँ त साथी मारेर आफू पनि मर्ने जस्तै चल्छ नि, के गर्नु नसकिने। परिचय पत्र बनाउनु भयो, दुइटैको रातो थियो। उनीहरूले भत्ता पाउँछन् नि, पाइरहेछन्। कति वर्ष भयो? जेठा छोराले चाहिँ 8 वर्ष पाएको, अनि नानीको चाहिँ भर्खर 2 चोटि पाउनु भएको छ। राम्रो गर्नुहोस्, ल हुन्छ, धन्यवाद है। अपाङ्गता न त कहिले एउटा बहाना थियो, न त कहिले बन्न नै सक्छ। अपाङ्गता भनेको हाम्रो सोच मात्र हो। आज यदि जो व्यक्तिसँग खुट्टा छैन, उनीहरू नृत्य कलाको लागि प्रख्यात छन्। अपाङ्गता भएर के भएर आज उनीहरू नै सगरमाथा आरोहण गर्न सक्षम छन् भने तपाईँ चाहिँ किन आफूमै सीमित भएर बस्नुहुन्छ? तपाईँको बाहिरी बनावटको अपाङ्गता भनेको कुनै कमी कमजोरी होइन, किनभने तपाईँभित्र लुकेको क्षमता नै तपाईँको परिभाषा र पहिचान हो। सुकल्प र सीबीएम नेपालले मिलेर ल्याएको कर्मशील परियोजनामा हामी तपाईँमा भएका कला र प्रतिभालाई निखार्ने र राम्रो बनाउने गर्दछौँ। साथै तपाईँलाई आर्थिक रूपमा आत्मनिर्भर बन्न सहयोग पनि गर्दछौँ, त्यो पनि एकदम निशुल्क। यदि तपाईँले पनि आफ्नो गन्तव्य फेरेर आफ्नो भाग्य आफै लेख्न चाहनुहुन्छ भने हामीलाई 0144118777 मा सम्पर्क गर्नुहोस्। श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ साथी गणेश सुवेदी। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रको 18औं वार्षिक साधारण सभा तथा 6औं अधिवेशन काठमाडौँमा सम्पन्न भएको छ। सो साधारण सभा तथा 6औं अधिवेशनको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय सभाका सांसद प्रकाश पन्थले दीप प्रज्वलन गरेर गर्नुभएको थियो। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रको 18औं साधारण सभा तथा 6औं अधिवेशनले आगामी 3 वर्षको लागि ताराबदन छेडाईको अध्यक्षतामा 7 जना नयाँ कार्य समिति चयन गरेको छ, जसमा उपाध्यक्षमा कृष्ण प्रसाद नेपाल, महासचिवमा जगदीश प्रसाद अधिकारी, सचिवमा जानकी श्रेष्ठ र कोषाध्यक्षमा अम्बिका खड्का चयन हुनुभएको छ भने सदस्यहरूमा सुशीला ढकाल र प्रहलाद श्रेष्ठ चयन हुनुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजना तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको संयोजनमा अपाङ्गता भएका व्यक्तिहरूको 27औं अन्तर्राष्ट्रिय दिवस मनाउने सम्बन्धमा काठमाडौँमा एक छलफल कार्यक्रमको आयोजना गरियो। यसै क्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले संयुक्त राष्ट्र संघले यस वर्षको लागि तय गरेको नारा अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण तथा समावेशिता र समानताको सुनिश्चितता र राष्ट्रिय नारा मलाई गणना गर भन्ने रहेको बताउनु भएको थियो। सोही क्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई प्राथमिकता दिँदै यो दिवसलाई भव्यताका साथ मनाउने बताउनुभयो। आज
आजदेखि त पढाइ पनि सकिने भयो, तिमीले त सजिलै जागिर पाउँछौ होला, अब म के गर्ने होला है? ओहो, के भनेको यस्तो? तिमी पनि त उत्तिकै सक्षम छौ नि। तर मेरो अपाङ्गताले गर्दा मलाई कसले काममा राख्छ होला? तिमीलाई थाहा छैन कर्मशील परियोजनाको बारेमा? के हो त्यो भनेको? सुकल्प र सीबीएम मिलेर कर्मशील परियोजना लिएर आएको छ, जस अन्तर्गत अपाङ्गता भएका व्यक्तिलाई तालिम प्रदान गरी उनीहरुमा भएको सिप निखारिनेछ र उनीहरुलाई कुनै पनि जागिर वा व्यवसायको लागि तयार गरिनेछ, त्यो पनि एकदमै निशुल्क। अनि यसको जानकारी अझै कसरी लिन सकिन्छ त? यसको जानकारीको लागि 0144118877 मा सम्पर्क गरेर लिन सकिन्छ नि। हो, म तुरुन्तै सम्पर्क गरिहाल्छु नि है। धन्यवाद। श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ, अथवा हाम्रो कार्यालयको फोन नम्बर 014911 र 014911 मा फोन पनि गर्न सक्नु। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।